सिक्किम सरकारलाई हाम्रो केही गुनासो छैन, सिक्किम सरकारलाई हाम्रो चाहिँ यही मात्रै गुनासो छ, यो कोरोनाको महामारीमा बङ्गालीहरू चाहिँ कसरी घुसायो, कसरी घुसायो, कुन आधारले घुसायो, यो कसरी घुसायो, हामीले यो मात्रै सोध्न चाहन्छु। मुख्यमन्त्री पिएस गोले सरलाई हाम्रो यो मात्रै एउटा सवाल छ, र हाम्रो के अरे आर्मी फौजीहरूलाई पनि यो कुराको एकदम ठुलो सवाल छ कि यो पेन्डेमिक अवरमा, यो कोरोनाको महामारीमा बङ्गालीहरू चाहिँ कसरी लुका छुपी गरेर छुपायो। उयसमा डङ्की डङ बाहिरबाट चाहिँ यो उयोहरू लिएर आएछ, यो सिलगढीबाट भर्ती भएर आएको छ सबै हो। अहिले हाम्रो यहाँनिर यहीँको लोकल केटाहरू, यहाँ सिक्किमको केटाहरू चाहिँ कोही हामीलाई चाहिँ यसरी राख्यो होइन यत्रो दिनसम्म, अब कतिजना फर्किसक्यो यिनीहरू, अब यहाँ अहिलेसम्म भन्दैछ कतिको गाडी भाडा छैन के छैन, अब कुन पाराले फर्किने के गर्ने भन्नेमा हाम्रोमा उयो छैन, व्यवसायै छैन अहिले। मेरो हजुर टोकन नम्बर दिएको मतलब चाहिँ टोकन नम्बर अनुसार चाहिँ गर्नु पऱ्यो नि त, यो त्यसै दिएको होइन नि त, डकुमेन्ट्स 12 फोटो, 4 नोमिनीको बुढी नानी बालबच्चा आमा बाउको फोटो जम्मा छ हाम्रो यहाँ, डकुमेन्ट सबै छ यहाँ जम्मा, पुलिस भेरिफिकेसन जम्मा छ, पञ्चायत सिफारिस जम्मा छ, टोकन नम्बर यो दियो पास गरेर यहाँ आएर चाहिँ अब डकुमेन्ट्स वापस गर्देऊ न त भन्दा पनि उहाँहरूले मान्नुहुन्न, अन्त हामी बिजोक परिरहेको छ, लिनु जानु भन्नुहुन्छ उहाँहरूले, हामीले होम डिपार्टमेन्टमा अब चाहिँ कहाँ खोज्ने त्यो डकुमेन्ट। अर्को इस्यु केही सोसियल मिडियाहरूमा आयो कि सिक्किमको हामीले सबै फिजिकल टेस्टहरू पास गरेका थियौँ तर हामीलाई चाहिँ अन्याय भयो र हामीले चाहिँ पाएनौँ, बाहिरकोले पायो भन्ने कुरा आयो। हाम्रो सरकारले यसलाई जिम्मेवारितासँग लिएर हिजो सिक्किमको विधानसभामा सम्माननीय मुख्यमन्त्री महोदयले यसको स्पष्टीकरण दिनुभएको छ। के भन्नुभएको छ भने उहाँले जम्म पोर्टरको आर्मीलाई चाहिने भारी बोक्ने पोर्टरहरूको जरुरत 600 थियो, 600 भ्याकेन्सी थियो भन्दा भयो, तर यो 6 महिनाकै लागि मात्रै उहाँले 6 महिना मात्रै काम गर्न पाउँछ त्यहाँ, र 600 400 चाहिँ सिक्किमकै लाग्नुभएको छ, विभिन्न क्षेत्रको 400 चाहिँ सिक्किमको लाग्नुभएको छ, पक्का हो त्यसमा 150 चाहिँ सिक्किम बाहिरको लागेको छ, र यो चाहिँ सेन्ट्रल गभर्मेन्टको आर्मीले लगाउने भएकोले गर्दा त्यहाँ हाम्रो सिक्किम सरकारको रुल 4-4 त्यहाँनिर लागू हुँदैन, जस्तै पोस्ट अफिसको नोकरीमा रुल 4-4 लागू हुँदैन, ब्याङ्कहरूको नोकरीमा रुल 4-4 लागू हुँदैन, अब यहाँ तपाईँको ट्रेन आउँदैछ रेलवेको नोकरीमा पनि रुल 4-4 लागू हुँदैन, त्यो अल इन्डियाले भाग लिनु पाउँछ। त्यस्तै यो आर्मीको कुनै पनि काम, पोर्टरको होस् कि आर्मीमा लाग्ने भर्ती होस् कि चाहे आर्मीमा को डक्टरको भर्ती होस् नर्सको भर्ती होस्, सिक्किममै हो भने पनि रुल 4-4 लागू हुँदैन, यो कानुनको कुरो हो, कानुनभन्दा माथि कोही छैन, हामी सिक्किम सरकार हो, जनताले बनाएको सरकार हो, तर हामी पनि कानुन मुनि हो, हामीले पनि कानुन मान्नुपर्छ, र कानुन अनुसार चाहिँ यो चाहिँ सिक्किमकोले मात्र होइन सबै ठाउँकोले पाउने भएकोले गर्दाखेरि यसमा सिक्किमकोले नै पाउनुपर्छ भन्न हामी सक्दैनौँ, यो कुरा सबैले बुझिदिने म बिन्ती गर्छु। तर पनि 600 400 त सिक्किमकोले नै पायो, 150 बाहिरबाट लाग्यो, अब 50 रहेको छ, यो 50 र अन्य के को इन्टरभ्यू चाहिँ राबङ्लामा हुँदैछ, अनि राबङ्लामा हुँदैछ, अनि उत्तरेमा पनि हुँदैछ, र सिक्किमको जोहरूले योपालि सेलेक्सन हुनुभएको छैन तपाईँहरू त्यहाँनिर गएर इन्टरभ्यू बसिदिनुहोस्, उहाँहरूको के हुन्छ अब सेलेक्सनको लागि के बस्नुपर्छ बसिदिनुहोस्। सम्माननीय मुख्यमन्त्री महोदयले अघिबाटै जिओसीसँग यो विषयमा बातचित गरिसक्नु भएको छ, अफिसियली नन अफिसियली सिक्किमको लागि मौका दिनेछौँ भनेर मौखिक रूपले उहाँले पनि भन्नुभएको छ, तर सिक्किम सरकारले यसमा चाहिँ कानुन मुनि नै भएर बस्नुपर्छ भन्ने कुरा म यहाँ राख्दै, अनि अन्तमा प्रेसको साथीहरू यति टाढो यहाँ आइदिनु भयो, आज फर्स्ट टाइम हामी माथि दुःखको ठाउँदेखि यहाँ तपाईँलाई अलिक राम्रो समय बिताउँ भनेर आएको, तपाईँलाई तर टाढो पऱ्यो नत्र भने हामी सङ्घर्षकालमा दुःख गरेर प्रेस कन्फरेन्स गऱ्यौँ, तपाईँहरू त्यस्तैमै आउनुभयो, सरकार भएर पनि हामीले गुण फेरेका छैनौँ, त्यहाँ दुःखमै नै गर्छौँ, तर आज चाहिँ अब यो बजेटको खुसियालीमा अब एउटा यो परम्परा पनि छ, हेर्नुहोस् है सिक्किममा छैन मलाई याद भएन, गत वर्ष भ्याइएन उँधोतिर।